हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, मैले केही दिन अगाडि भिभोले आफ्नो दुईवटा स्मार्टफोनहरुलाई नेपालमा लन्च गर्न जाँदैछ भनेर भिडियो बनाएको थिए र त्यस भिडियोमा मैले तपाईहरुलाई भिभो V25 5G स्मार्टफोनको बारेमा जानकारी दिएको थिए। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने म तपाईहरुलाई आई बटनमा लिंक राखिदिने छु र भिभो V25 को साथसाथ भिभो V25 E पनि नेपालमा लन्च गर्न जाँदैछ। भिभो V25 चाहिँ डायमेन्सिटी को 900 चिपसेट को साथमा लन्च हुनेछ र भिभो V25 E चाहिँ हामीलाई मीडियाटेक को हिलियो G99 चिपसेट देख्न मिल्नेछ। सो आजको भिडियोमा हामीहरु भिभो V25 E स्मार्टफोनको बारेमा कुरा गर्नेछौं। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु देख्न मिल्छ, साथै नेपालमा के कति प्राइसमा आउनेछ र कहिलेसम्म लन्च हुनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला त हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्दा यसमा हामीलाई ग्लास बिल्ड देख्न मिल्छ। फ्रेम भने प्लास्टिकको रहेको छ र पछाडी र अगाडि भने पान्डा ग्लासको चाहिँ प्रोटेक्सन रहेको छ। त्यसैगरी डिजाइनको बारेमा कुरा गर्नुपर्दा सेम टु सेम भिभो V25 प्रोको जस्तै डिजाइन रहेको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप, एउटा एलईडी फ्ल्यास र तलपट्टि चाहिँ हामीलाई भिभोको ब्रान्डिङ देख्न मिल्छ। त्यसैगरी अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले देख्न मिल्छ। साथै यसमा हामीलाई कलर चेन्जिङको ब्याग पनि देख्न मिल्छ, जसले गर्दा यो स्मार्टफोनको डिजाइन चाहिँ एकदमै युनिक रहेको छ। अनि IP54 को पनि सर्टिफिकेसन रहेको छ एन्ड यो स्मार्टफोन स्लिम र लाइट वेट भएको कारणले यो स्मार्टफोनको इन्डियन फिल पनि एकदमै बवाल हुनेवाला छ। गाइस, तपाईँहरूलाई यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइनमा कुनै पनि समस्या आउने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्दा यसमा हामीलाई 6.44 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्छ। 720:9 को एस्पेक्ट रेसो र 409 को चाहिँ PPI डेन्सिटी रहेको छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 1300 निट्सको चाहिँ ब्राइटनेस दिएको छ। गाइस, तपाईँहरूलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि एकदमै बवाल डिस्प्ले हुनेवाला छ। साथमा गेमिङको लागि 90Hz फास्ट रिफ्रेसरेट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा यसमा चाहिँ हामीलाई एकदमै टप क्लासको डिस्प्ले देख्न मिल्छ। डिस्प्लेको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई नयाँ चिपसेट देख्न मिल्छ। यसमा चाहिँ हामीलाई मिडियाटेकको हिलियो G99 चिपसेट देख्न मिल्छ। यो चाहिँ 6 नैनोमिटरमा बनेको चिपसेट हो र यसमा चाहिँ हामीलाई एनर्जी इफिसियन्सी एकदमै राम्रो देख्न मिल्छ। साथमा यो हिट पनि एकदमै कम हुन्छ। स्टोरेज र ऱ्याम टाइपको कुरा गर्दा यसमा चाहिँ हामीलाई LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्छ। एन्ड गेमिङ ग्राफिक्सको कुरा गर्दा यसमा हामीलाई आलमालीको G57 MC2 अक्टाकोर GPU देख्न मिल्छ, जसको मद्दतले हामीलाई यसमा गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो देख्न मिल्छ। अनि सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ आउट अफ द बक्स र यो चाहिँ रन गर्नेछ फन्टास OS 12 रन गर्नेछ। गाइस, तपाईँहरूले यो चिपसेटमा 40 FPS मजाले गेमिङ खेल्न सक्नुहुनेछ। 40 FPS गेमिङको लागि चाहिँ तपाईँलाई कुनै पनि समस्या आउने छैन। साथै डे टु डे पर्फर्मेन्स पनि यसमा तपाईँलाई एकदमै राम्रो मिल्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 64 MP प्राइमरी सेन्सर अनि 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहेको छ। अनि यसमा एउटा राम्रो कुरा के भने यसमा चाहिँ हामीलाई OIS को सपोर्ट पनि रहेको छ। त्यसै गरी सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 32 MP को सेल्फी क्यामेरा सेन्सर रहेको छ। गाइस, तपाईँले प्राइमरी सेन्सर र सेल्फी क्यामेरा चाहिँ एकदमै बबाल क्वालिटीका पिक्चरहरू लिन सक्नुहुनेछ। अलिकति भिडियोको मामलामा चाहिँ तपाईँलाई डिसअपोइन्ट गर्न सक्छ, किनभने यसमा हामीलाई 1080 को 30 FPS मात्र सपोर्ट दिएको छ। अलिकति 60 FPS दिएको भए अझ बेटर हुने थियो। ओभरअलमा पिक्चर चाहिँ तपाईँले एकदमै राम्रो लिन सक्नुहुन्छ, अलिकति भिडियो भने तपाईँलाई डिसअपोइन्ट गर्न सक्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 43 mAh को ब्याट्री मिल्छ र जसलाई चार्ज गर्नको लागि 44W को फास्ट चार्जर तपाईँले बक्स पाउनुहुन्छ। प्राइभेसी एन्ड सेन्सरहरूको कुरा गर्नुपर्दा यसमा हामीलाई अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, अनि साथमा यसमा हामीलाई स्टिरियो स्पिकर पनि दिएको छ। र यसमा चाहिँ हामीलाई 3.5 mm ज्याक दिएको छैन, किनभने यो स्मार्टफोन सिलिङ भएको कारणले यसमा चाहिँ हामीलाई 3.5 mm ज्याक दिएको छैन। बाकी सबै सेन्सरहरू चाहिँ यसमा तपाईँले पाउनुहुनेछ। गाइस, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 30-35 हजारको प्राइस पोइन्टमा आउनेछ। यदि यो स्मार्टफोन 35 हजारभन्दा मुनि आउँछ भने त ठिकै हो, तर त्योभन्दा माथि आउँछ भने यो स्मार्टफोन चाहिँ म तपाईँलाई रिकमेन्ड गर्दैन। अब चाहिँ यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म लन्च हुन्छ भन्नुपर्दा, सेप्टेम्बर मिडमा चाहिँ यो स्मार्टफोन हाम्रो नेपालमा लन्च हुनेछ। लौ त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो अनि साथै यो स्मार्टफोनको प्राइस पनि कस्तो लाग्यो त्यो चाहिँ मलाई कमेन्ट गर्नुहोला। र भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नुहोला। र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानल पहिलो पटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिराख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।